जस्तो इभेन्टहरू डिजास्टरहरू जस्तो अहिले अर्थक्वेक छ यसबाट देखिने इम्प्याक्टहरू तत्काल र केही समयपछि देखिँदै जान्छन् त्यो एउटा हो तिनीहरूले अहिले तुरुन्तै व्यक्तिको मानवको क्षति भइरहेछ मानवीय क्षति भइरहेछ भने जुन बचेका हजुरले भने जस्तै बच्चा हुनुहुन्छ बालबच्चा अलिकति उमेर परेका वृद्ध बुवा आमाहरू र शारीरिक अशक्तताको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त्यस्तो उसलाई चाहिँ अब फेरि हामी चिसोको बेला आइरहेछ जाडोमा मौसममा गइरहेछौँ र अरू किसिमका स्वास्थ्य समस्याहरू आउन सक्छन् र खानपिनकै कुराहरू र खानपिनै राम्रो नभएर हुने कुराहरू जुन हामीले झाडा पखालको महामारी पनि फैलिएको ठाउँहरू हो हाम्रो त्यो ठाउँ त्यही हुनाले यी सबै कुरामा ख्याल गरेनौँ भने र त्यसलाई चाहिँ न्यानो बनाएर र तिनीहरूलाई कसरी प्रोटेक्ट गर्ने बाँचेका र जस्तो दुर्घटनाबाट चाहिँ सुरक्षित रहनु भएकाहरूलाई हेल्थको हिसाबले त्यसरी सुरक्षित राखिएन भने जस्तो हामी ट्रिटमेन्ट मात्रै भनेर हिँड्नु पनि भएन जस्तो ट्रिटमेन्टको एउटा पाटो छ भने र ट्रिटमेन्ट गरिसकेपछि माने र त्यो एउटा बल जसलाई तातोबाट र कुपोषण जस्तो आहार खानपिनबाटलाई ख्याल गर्नुपर्ने एउटा जुन रहन्छ त्यहाँतिर पनि हामीले फोकस दिनु गर्नुपर्ने हुन्छ त्यो गरिएन भने हामीले पछि फेरि त्यसले अर्को रोग र अर्को समस्या निम्ति आउन सक्छ ज्यान जाने अवस्था हुनसक्छ जुन चिसोको कारण बढिरहेछ त्यो एउटा कुरा र अर्को कुरा जस्तो के छ भने हामीले सावधानीका कुराहरू र यस्तोमा अब भूकम्पबाट त अहिले सुतेको बेला रात मध्यरातमा आयो धेरै मानिस थाहा पाउनुहुन्न त्यसले गर्दा नि मानवीय क्षति बढी भएको हुनसक्छ र आइसकेपछि अब कसरी हामी सुरक्षित ठाउँमा जाने भन्ने कुराहरू एक ठाउँमा छ भने र समस्यामा परेको व्यक्तिलाई कसरी रेस्क्यु गर्ने आफू बचिसकेपछि निस्किसकेपछि कोही च्याप कसैको चाहिँ गर्दन च्यापिएको हुनसक्छ ढाड च्यापिएको हुनसक्छ हात खुट्टाहरू च्यापिएको हुनसक्छ त्यसलाई सिधै हात्तिर हतारमा जबरजस्ती तान्ने कुराहरू गर्नु भएन त्यसलाई जुनले च्यापेको छ त्यसलाई बिस्तारै हटाएर सुरक्षित हिसाबले गर्दन र ढाडलाई सुरक्षित राखेर निकालेर रेस्क्यु गर्नुपर्ने हस्पिटलमा पुर्याउनुपर्ने रहन्छ कि त्यो गरिएन भने सानो अवसाद असावधानीले मानिसको चाहिँ हात खुट्टाहरू नचल्ने प्यारालाइसिस हुने त्यो समस्याहरू हुनसक्छ र ब्लिडिङ भइरहेको छ भने त्यहाँ केही कपडाहरू राखेर ब्यान्डेज भन्छु त्यो हुँदैन त्यो बेला अब केही कपडाहरू राखेर प्याक गरेर बाँधिदियो भने ब्लिडिङ रोकिन्छ त्यसले गर्दा तुरुन्तै ज्यान जान बच्छ यी कुराहरू र सुरक्षित आफू सुरक्षित हुने र कसरी सुरक्षित हुने भन्ने कुराहरू जहाँ हाम्रो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ गाउँ गाउँमा र मा जस महिला स्वयंसेविका हुनुहुन्छ यी सबैलाई एजुकेट गरेर चाहिँ एउटा चाहिँ टिम वर्कमै अगाडि बढ्नुपर्ने हुन्छ त्यही हुनाले मैले चाहिँ यस्तो विपदमा आफू सुरक्षित रहेर अरूलाई पनि सुरक्षित कसरी राख्ने भन्ने कुरामा सबैले सहयोग गर्नु र जुन यो महामारी भनौँ यो अर्थक्वेक जस्तो चाहिँ प्राकृतिक विपद छ त्यसमा चाहिँ सबैजना मिलेर नै अगाडि आउनुपर्ने हुन्छ लड्नुपर्ने हुन्छ र सकेसम्म कम मानवीय क्षति र धनजनको क्षति होस् भन्ने कुराहरू त्यसमा ख्याल गर्नुपर्ने हुन्छ।